प्रधान तथा गृह मन्त्री रवि लामिछानेले निर्देशन दिए पनि प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न आलटाल गर्दै आएको नेपाल प्रहरीले बढ्दो दबावपछि उनलाई पक्राउ गर्न देशभर सर्कुलर जारी गरिएको छ। गृह मन्त्रालयले कोइरीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई लिखित रूपमा पत्राचार गरेको छ। गृह मन्त्रालयबाट मौखिक र लिखित निर्देशन आएको प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईले बताएका छन्। उनले देशभर सर्कुलर गरेको बताएका छन्। नेकपा एमालेका सांसद कोइरी महोत्तरी क्षेत्र नम्बर 1 निर्वाचित भएका हुन्। उनलाई पक्राउ गर्ने बारे प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयको बीचमा विवाद देखिएको छ। माघ 6 गृह मन्त्रालयले कोइरीलाई पक्राउ नगरेकोमा विज्ञप्ति नै निकालेर असन्तुष्टि जनाएको थियो। यसअघि संसदमा उपस्थित भएको समाचार बाहिरिएसँगै गृह मन्त्री लामिछानेले उनलाई तत्काल पक्राउ गर्न मौखिक निर्देशन दिएका थिए। सांसद कोइरी महोत्तरीको गौशाला नगरपालिका 2 स्थानीय हुन्। कोइरीलाई पक्राउ गर्ने बारे गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर भनेको थियो। उप प्रधान जीवबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। राष्ट्र सेवक कर्मचारी हत्या अभियोगमा उच्च अदालत जनकपुरले कोइरीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। 2077 मङ्सिर 19 जनकपुर उच्च अदालतले जारी गरेको वारेन्टका कारण उनी प्रहरीको खोजीको सूचीमा छन्। अदालतबाट जारी पक्राउ पूर्जी प्रहरीसँग छ। प्रधान कार्यालयले सो पूर्जी अहिले देशभरका प्रहरी युनिटहरूमा पठाएको छ। सांसद कोइरीमाथि 2072 मधेस आन्दोलनमा सशस्त्र प्रहरीका असही थमन विक्कलाई लखेटेर हत्या गरेको आरोप छ। उनी विरुद्ध प्रेम बहादुर विक्कलले जिल्ला प्रहरी कार्यालय महोत्तरीमा कर्तव्य ज्यान मुद्दाको जाहेरी दिएका थिए। सो मुद्दामा तारिख गुजारेर उनी फरार भएका हुन्। लक्ष्मी महतोको अस्थायी बसोबास भक्तपुरको दुवाकोटमा छ। उपत्यका प्रहरी कार्यालयले उनी बस्ने घरमा निगरानी बढाउन प्रहरी परिचालन गरेको छ। घरमा निगरानी बढाएपछि सांसद कोइरी भने भारततिर लागेको आशंका गरिएको छ। मङ्सिर 4 सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा महतोले नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेललाई हराएका थिए। चुनाव अघि जसपा छाडेर एमाले प्रवेश गरेका थिए। प्रहरीको फरार सूचीका कोइरीले वारेस मार्फत उम्मेदवारी दिए। विजयी भएपछि प्रमाणपत्र लिन पनि वारेस नै पठाए। संसदको शपथ लिँदा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदा सभामुख चयनका बेला पनि उनी सदनमा उपस्थित भएका थिए। सो बेला काङ्ग्रेसका सांसदहरूले फरार अभियुक्त संसदमै हुँदा पनि प्रहरीले किन पक्राउ नगरेको भन्दै गृहमन्त्री रवि लामिछानेसँग जवाफ माग गरेका थिए।